अगाड़ी बढ़ाना चाहें। नेपाली जनताले दिएको सन्देशलाई नेपाली कांग्रेस पार्टी का नेता र कार्यकर्ताहरूले त्यसलाई चाहिँ के छ भन्दाखेरि म गम्भीर भएर चाहिँ त्यसमा चाहिँ सोच्ने किन सोच्ने समय आएको छ र केन्द्रको चाहिँ नेतृत्व यदि हामीले चाहिँ परिवर्तन गर्न सकेन भने मैले भने नि गएकोमा त हाम्रो चाहिँ 13 महाधिवेशनबाट निर्वाचित पार्टी सभापतिको नेतृत्वमा 165 तेईस सीट में चाहे झरे पार्टी अब फेरि इसमें यदि हमें सन्देश राम्रोस ग्रहण करें ये जनता ने चाहे अनुसार को नेतृत्व हमें परिवर्तन कर सकेन कांग्रेस आउँदो दिन गाह्रो हो सब को निचोड़ के भादा खेल 13 महाधिवेशन पछि कांग्रेस कमजोर भयो। कांग्रेस कमजोर भएकै कारण यो चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरूले चाहिँ दुस्साहस गर्न थाल्यो कि पार्लियामेन्टलाई दुई पटकसम्म यो चाहिँ डिजल्भ गर्ने त्यो दुस्साहस कहाँबाट आयो त भन्दाखेरि कांग्रेस कमजोर भएको कारणले गर्दाखेरि यो चाहिँ दुस्साहस कम्युनिस्टहरूले चाहिँ गर्न थाल्यो। भन्नुको मतलब के हो त भन्दाखेरि कांग्रेस कमजोर भयो भने त नेपालको डेमोक्रेटिक सिस्टम पनि खल्मिन सकिने रहेछ भन्ने त यो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ हालसालको चाहिँ घटनाक्रम राष्ट्रिय राजनीतिमा भएको घटनाक्रमबाट त हामीले चाहिँ एउटा चाहिँ निचोड निकाल्न सकिन्छन्। त्यो कारणले गर्दाखेरि अब आउने दिनमा यो चाहिँ 14 महाधिवेशन जनताले चाहिँ चाहेको भावनाले चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि मूर्त रूप दिने भनेको 14 महाधिवेशनमा यो चाहिँ के हो भन्दाखेरि जनताले चाहे बमोजिमको जुन परिवर्तन हो त्यो परिवर्तनलाई साकार गर्नको लागि अब हामी सबैले चाहिँ काम त्यतातिर चाहिँ लाग्नुपर्छ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। प्रक्रिया प्रयास जाउँ भन्दा यो उत्साहको माहौल एउटा अगाडि बढाउन चाहे।